धेरै जस्तो मान्छेले साल्मनलाई रङ वेमा पकाइरहनु भएको छ एन्ड आई डिड द सेम थिङ साल्मनको ग्रेभी बनाएर। हेलो दिस इज मिस्टर तमु एन्ड वेलकम टु तमु सर्ट, जहाँ आज म बनाउने छु साल्मनलाई दुईवटा वेमा, माइक्रोवेभमा र बटरमा, त्यो पनि सबैभन्दा इजिएस्ट वेमा। मलाई माछामा सबैभन्दा मन पर्ने रहु माछा हो अनि साल्मन वाज नट माई टाइप, किनकि साल्मनको बेली 1 केजी ल्याएर त्यसको ग्रेभी मिठो नभएर नखाएको आई स्टिल रिमेम्बर। तर एक दिन मेरो कलिगले मलाई काम सकेर माइक्रोवेभ गरेको साल्मन खुलाएपछि आई बिकेम द बिगेस्ट फ्यान अफ साल्मन। त्यसपछि त साल्मन माछा अफन कम्स टु माई किचन। साल्मन फ्याक्ट, खोलाको फ्रेश वाटरमा जन्मने साल्मन म्याचुर हुनको लागि ओसियनमा माइग्रेट गर्दछ र पछि रिप्रोड्युस गर्नका लागि द रिटर्न टु देयर नेचुरल रिभर्स। Salmon meat is a highly nutritious, oily fish rich in protein and omega-3 fatty acids with 0 gram carbohydrates. यो माछामा भाइटामिन B12, सिलिनियम र पोटासियम पाइन्छ, जसले तपाईको हार्ट हेल्थ, ब्रेन फङ्सन र इम्युन सिस्टमलाई स्ट्रङ राख्दछ। केही स्टडिजको अनुसार ओमेगा-3 इन्टेक गर्दा कोलेस्ट्रल क्यान्सरको जोखिमलाई कम गर्ने बताइएको छ भने यो माछामा पाइने फ्याटले तपाईको हेयर र स्किनलाई पनि इम्प्रुभ गर्ने गर्दछ। Well, now my microwaved salmon and butter salmon is ready to eat now.